बैतडी जिल्ला मेलोली नगरपालिका वार्ड नम्बर 2 लिखौडा इचलडाँगामा जन्मनु भएकी बसन्ती भाट र वार्ड नम्बर 3 मलेनामा जन्मनु भएकी जानकी ठगुन्नाको संयुक्त प्रस्तुति नानु भागे सर्वत्र बजारमा उपलब्ध भइसकेको छ। सुन्न नछुटाउनु होला। प्रस्तुत कोसिलीमा सुर रहेको छ गायक अशोक बहादुर चन्द र गायिका जयन्ती जागरीको, शब्द रहेको छ हिरा सिंह भाट तिर्सनाको, भने लय रहेको छ बसन्ती भाटको। पछि कालो
आदरणीय श्रोता मित्र, यो प्रस्तुति यहाँहरूमा आज ल्याउनमा विशेष सहयोगी हुनुहुन्छ जनक बहादुर चन्द, भवानी भाट र वीरेन्द्र चन्द। सल्लाहकारमा हुनुहुन्छ समाजसेवी भवानी भट्ट। सम्झन चाहन्छौँ आमाबुवा कृष्ण सिंह भाट, पार्वती भाट, दाजुभाइ लक्ष्मण सिंह भाट, दीपक भाट, बहिनी सरस्वती भाट, दिदी बिनाजु, विक्रम सिंह ठगुन्ना, हिरा ठगुन्ना र कपिल भाट, जगदीश भाट, नवीन भाट। त्यस्तै गरी सम्झन चाहन्छौ आमाबुवा हरिसिंह ठगुन्ना, पशुपति ठगुन्ना, भाइ बहिनी नारायण सिंह ठगुन्ना, जनक ठगुन्ना, शकुन्तला ठगुन्ना, सन्दीप ठगुन्ना, दिदी बिनाजु, देश सिंह विष्ट र सेतु विष्ट। त आदरणीय श्रोता मित्र, स्वीकार्नुहोस् बसन्ती भाट र जानकी ठगुन्नाको संयुक्त प्रस्तुति नानु भागे।